नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा 11,177 नमूना परीक्षण हुँदा 2,571 जनामा कोरोना संक्रमण पुष्टि, 798 जना संक्रमण मुक्त, थप 18 जनाको मृत्यु। देशको नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्ने भए संविधान संशोधन गर्नुपर्ने परराष्ट्र मन्त्री गेवालीको भनाई। प्रशासनिक हिसाबले गर्न खोजिएको विषयलाई राजनैतिक प्रणालीसँग नजोड्न आग्रह। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने सरकारी निर्णयप्रति सांसदहरूको असहमति, मन्त्री परिषदबाट परिवर्तन गर्नुले शंका उत्पन्न गराएको सांसद पण्डितको भनाई। तिहार नजिकिएसँगै माटाका पाला बनाउन भ्याइ नभ्याइ, कोभिडका कारण माटोको भाँडाको व्यापारमा असर, माटो नपाउने समस्याले पेसा नै लोप हुने चिन्तामा रहेको व्यवसायी प्रजापतिको भनाई। र नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण फुटबल खेलको नाममा मुजिब वर्षा फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज रहने बंगबन्धु शेख मुजिबुर रहमानको 100औं जन्म जयन्तीको अवसरमा मैत्रीपूर्ण नाम घोषणा। अब समाचार विस्तारमा। गण्डकी प्रदेशमा कोरोना भाइरसको संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा पोखराका विभिन्न अस्पतालमा उपचाररत 2 पुरुष तथा 2 महिला गरी थप 4 जना कोरोना संक्रमितको निधन भएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। पोखरामा कार्तिक 22 गते कोरोना संक्रमण पुष्टि भएकी 22 वर्षीय महिलाको आइतबार बेलुकी 6:50 मा मणिपाल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। त्यसैगरी आइतबार कोरोना संक्रमण पुष्टि भई पोखराको गण्डकी मेडिकल कलेजमा उपचाररत पोखरा 17 की 74 वर्षीय महिलाको आइतबार बेलुका 6:18 र कार्तिक 16 गते कोरोना पुष्टि भएका पोखरा 11 का 60 वर्षीय पुरुषको सोमबार बिहान 10:13 बजे उपचारको क्रममा मृत्यु भएको डाक्टर शर्माले जनाउनुभयो। कार्तिक 19 गते कोरोना संक्रमण पुष्टि भएका पोखरा 10 का 86 वर्षीय पुरुषको आइतबार बेलुकी 11:41 बजे फिस्टेल हस्पिटल पोखरामा उपचारको क्रममा मृत्यु भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोनाबाट मृत्यु हुनेको संख्या 111 पुगेको छ। पोखरा महानगरपालिकाका 130 सहित गण्डकी प्रदेशका 197 जनामा कोरोना संक्रमण देखिएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा महानगरपालिकाका वडा नम्बर 1 का 3 पुरुष तथा 1 महिला, 2 का 1 पुरुष तथा 1 महिला, 3 का 8 पुरुष तथा 4 महिला, 4 का 1 पुरुष तथा 2 महिला, 5 का 6 पुरुष तथा 1 महिला, 6 का 1 पुरुष तथा 5 महिला, 7 का 8 पुरुष तथा 5 महिला, 8 का 1 महिला तथा 4 पुरुष, 9 का 5 पुरुष तथा 3 महिला, 10 का 3 पुरुष तथा 8 महिला, 11 का 3 पुरुष तथा 1 महिला, 12 का 3 पुरुष तथा 2 महिला, 13 का 1 पुरुष तथा 1 महिला, 14 का 2 पुरुष तथा 3 महिला, 15 का 12 पुरुष तथा 4 महिला, 16 की 1 महिला, 17 का 4 पुरुष तथा 1 महिला, 19 का 4 पुरुष तथा 1 महिला, 20 का 1 पुरुष तथा 21 का 1 महिला, 25 का 1 पुरुष तथा 1 महिला, 26 का 1 महिला, 28 का 2 पुरुष तथा 2 महिला, 30 का 1 महिला तथा 1 पुरुष, 31 का 2 महिला र ओडा नखुलेको 2 महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै गोर्खा जिल्ला पालिका नखुलेका 4 पुरुष, लमजुङ सुन्दर बजारका 1 पुरुष, इशानेश्वरका 1 पुरुष, नवलपुर जिल्ला मध्यबिन्दु अस्पतालमा उपचाररत 3 पुरुष तथा 4 महिला, नवलपुर हुप्सेकोट ओडा नखुलेका 14 पुरुष तथा 8 महिला, पर्वत जिल्ला फलेवासका 1 पुरुष तथा 6 महिला, पर्वत कुस्माका 1 महिला, स्याङ्जा भेदी खोलाका 8 महिने बालिका सहित
एक पुरुष, पुतली बजारका एक पुरुष तथा 2 महिला, वालिङका 1 महिला, आदिखोलाको 1 पुरुष, तनहु म्याग्देका 1 पुरुष, स्याङ्जा चापाकोटका 1 महिला, कालीगण्डकीका 1 पुरुष, भिरकोट ओडा नखुलेका 1 पुरुष, गल्याङ नगरपालिका ओडा नखुलेका 4 पुरुष तथा 1 महिला, तनहु रिसिङका 1 पुरुष, आबु खैरेनीका 7 पुरुष तथा 2 महिला, तनहु पालिका नखुलेका 2 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 9328 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा देशभर थप 2571 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11177 नमूना परीक्षण गर्दा 1051 महिला र 1520 पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यससँगै कुल संक्रमितको संख्या 1,97,024 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 18 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 1126 जना पुगेको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै सोमबार थप 1798 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हालसम्म कुल संक्रमित 1,97,024 जना कोरोना संक्रमित हुँदा 1,59,724 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 15,51,254 जनाको पीसीआर भएको छ भने क्वारेन्टिनमा 967 जना रहेका छन्। यस्तै सक्रिय संक्रमितको संख्या 36,174 रहेको मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले देशको नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्ने भए संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा उपस्थित हुनुभएका मन्त्री गेवालीले देशको नाममा विशेषण जोड्नुपर्ने भए संविधान संशोधन गर्नुपर्ने बताउनु भएको हो। मुलुकको शासन प्रणालीलाई देशको नाममा जोड्ने हो भने संविधान संशोधन गर्न छलफल गर्न सकिने पनि उहाँले बताउनुभयो। तर अहिलेको संविधानमा नेपालको नाम नेपाल भनिएको हुनाले प्रशासनिक हिसाबले पत्राचार गर्ने काममा नेपाल भनेर लेख्ने निर्णय सरकारले गरेको पनि मन्त्री गेवालीले स्पष्ट पार्नु भएको छ। भनेको नेपालको राज्य संरचना कस्तो हुन्छ भन्नेसँग जोडिएको विषय हो। राज्य संरचना त त्यस्तै नै छ। राज्य संरचना केही परिवर्तन हुन्छ र हामीले नेपाल मात्रै नाम राख्दाखेरि राज्य संरचना परिवर्तन हुँदैन। म सरकारै मन पर्दैन, व्यक्ति नै मन पर्दैनन्, प्रधानमन्त्री मन पर्दैनन्, मन्त्री मन पर्दैनन् भने त अब त्यसलाई जता जोडे पनि भयो। होइन भने यो विशुद्ध एउटा एडमिनिस्ट्रेटिभ हिसाबले गर्न खोजिएको विषयलाई यसलाई पोलिटिकल सिस्टमसँग अहिलेको हाम्रो ओरिएन्टेसनसँग जोड्नुपर्ने केही पनि कारण छैन। त्यसरी नजाउँ। प्रशासनिक हिसाबले गर्न खोजिएको विषयलाई राजनीतिक प्रणालीसँग नजोड्न पनि मन्त्री गेवालीले आग्रह गर्नु भएको छ। संविधानको धारा 56 मा नेपालको राज्य संरचना कस्तो हुन्छ स्पष्टसँग लेखिएकाले सरकारको यो निर्णयले त्यसलाई परिवर्तन गर्न खोजिएको नहुने पनि मन्त्री गेवालीले स्पष्ट पार्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने सरकारी निर्णयप्रति सांसदहरूले असहमति जनाएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सांसदहरूले सरकारको उक्त निर्णयले विभिन्न आशंका समेत उब्जिएको बताएका हुन्। संविधान सभाको पहिलो बैठकले नै संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल सर्वसम्मत रूपमा घोषणा गरिएकोले अहिले मन्त्री परिषदबाट परिवर्तन गर्नुले शंका उत्पन्न गराएको सांसदहरूले बताएका छन्। सांसद लालबाबु पण्डितले संविधान सभाबाट सर्वसम्मतले घोषणा गरेको विषयमा कुनै परिवर्तन नभई कुनै प्रश्न नउठे पनि संसद बन्द भएको अवस्थामा मन्त्री परिषदबाट पारित हुनुले शंका उत्पन्न हुने बताउनुभयो। कहिले भूगोलसँग कहिले राजनीतिसँग जोडिएर कतिपय पहिलो बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र सर्वसहमत रूपमा
घोषणा गरिएको हामी कसैले बिर्सेका छैनौं। त्यसै कारणले गर्दाखेरि अहिलेको जुन परिवेश कुनै परिवर्तन भएको छैन। कहीँबाट यो किन लेखियो भन्ने प्रश्न उठेको छैन। कसैले लेख्नको निम्ति, नेपाल मात्रै लेख्नको निम्ति जन स्तरबाट अथवा अन्तर्राष्ट्रिय स्तरबाट कुनै किसिमको चाहिँ प्रश्न नउठाइएको बेलामा सांसद पम्फा भूषालले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नयाँ युगको सुरुवात भएकोले त्यसलाई न्यूनीकरण गरी त्यसको सट्टा नेपाल लेख्ने कुराले गम्भीर आशय राखेको हुन सक्ने बताउनुभयो। नामको ठूलो भारी कसैलाई नभए पनि किन यस्तो गरियो भन्दै उहाँले प्रश्न समेत गर्नु भएको छ। पुरानो युगलाई समाप्त पारेर फेरि नयाँ युगको सुरुवात भएको, यसलाई यति सजिलै न्यूनीकरण गरेर उयो भन्ने कुराले चाहिँ ज्यादै गम्भीर यसले आशय समेत राखेको हुन सक्छ भन्न सकिन्छ। त्यसैले यो नामको ठुलो भारी कसैलाई भएको थिएन। यो कुनै जाँतो जस्तो गर्न लागेको कुरा भएको भने मान्छेहरूलाई अलिक गाह्रो भयो बोक्न भने जस्तो, त्यो गाह्रो पनि थिएन। सांसद यशोदा सुवेदी गुरुङले नाम सच्याउने भन्ने कुरा बिहे गरेर ल्याएपछि एउटा खुट्टा छोटो भयो अर्को पनि काटेर छोटो बनाउने भन्ने कुरा जस्तै हो भनी व्यङ्ग्य गर्नु भएको छ। कुनै पनि ठाउँमा विवाद नभएको संघीय लोकतान्त्रिक गणतन्त्र शब्द सरकारलाई किन भारी भयो भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। सत्तारूढ दलकै नेताहरू र सत्ता बाहिर रहेका कतिपय व्यक्तिले संघीयता विरोधी अभिव्यक्ति दिइरहँदा सरकारले निर्णय गर्नुले संघीयता असफल पार्ने नियत नै यस्तो भएको उहाँले बताउनुभयो। जस्तो स्थिति चाहिँ अनुभूति चाहिँ यस्तो भयो किन त भन्दाखेरि यति बेला संघीयता विरोधीहरू, गणतन्त्र विरोधीहरू सडकमा छताछुल्लो भएर पोखिराखेका छन्। अराजक ढङ्गले चाहिँ सडकमा पोखिराखेका छन् एकातिर, अर्कोतिर सत्तामै भएका सत्ता सञ्चालकहरूद्वारा चाहिँ आएका कतिपय औपचारिक अनौपचारिक प्रस्तुतिहरूमा चाहिँ संघीयताको विपरीत प्रतिक्रियाहरू, धारणाहरू आएका अवस्थाहरू पनि छन्। सांसद विजय सुब्बाले भने फरक मत राख्नु भएको छ। उहाँले असंवैधानिक निर्णय भए समितिले त्यसै अनुसार निर्णय गर्नुपर्ने र मुद्दा हाल्नुपर्ने बताउनु भएको छ। गर्न पाएन सरकारले, त्यसकारण हामीले के निर्णय गर्ने अहिले गरौँला। तर सरकारको यो काम बेटीको भने बेटी भनेर निर्णय गरौँ, त्यस पछाडिको परिणाम, त्यस पछाडि हामीले के गाली खाने समर्थन पाउने समितिले त पाउला खाउला। तर अहिलेलाई म यति मात्रै भनौँ कि धेरै शङ्काले लङ्का हान्छ भन्ने उखान पनि सुनेको थिएँ मैले। समितिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्र लेख्ने निर्णय कार्यान्वयन नगर्न निर्देशन दिइसकेको छ। सांसदहरू सुब्बा र नवराज सिलवालले गणतन्त्र विरुद्ध जान खोजेको होइन भनेर प्रष्टीकरण दिइसकेकोले मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिनु नपर्ने तर्क समेत राख्नु भएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले कोरोनाका कारण समस्यामा परेका नागरिकहरूलाई सुरक्षित स्थानमा राखेर खाना खुवाउने व्यवस्था महानगरपालिकाले गर्ने बताउनु भएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मेयर साक्यले खुला मञ्चमा निशुल्क खाना खुवाएको विषय सबैको सरोकार भित्र परेको भन्दै उहाँले त्यसलाई व्यवस्थित गर्नुपर्ने बताउनुभयो। कसैलाई पनि मागेर खानुपर्ने अवस्था आएमा त्यसको व्यवस्थापन महानगरले गर्ने उल्लेख गर्दै उहाँले खुला मञ्चको निशुल्क खाना खुवाउने अभियानलाई पनि व्यवस्थापन गर्नुपर्ने बताउनु भएको हो। अहिलेको अवस्थामा एक अर्कालाई दोषारोपण गर्नुभन्दा सबै मिलेर अगाडि बढ्नुपर्ने दायित्व भएको पनि उहाँले बताउनुभयो। खुला मञ्चमा अहिले आधा दर्जन संघ संस्थाहरूले खाना खुवाइरहेको आफ्नो जानकारी आएको उल्लेख गर्दै उहाँले भोजनको व्यवस्था गरिरहेका संघ संस्था र व्यक्तिहरूलाई उहाँहरू र खाना खानेलाई पनि पाएक पर्ने गरी फरक फरक ठाउँमा
बन्द स्थानको छनौट गर्न आग्रह गरिएको बताउनु भएको छ। पहिला हुँदा सबै थियो, अहिले पनि काम गर्ने भने कामको समस्या भयो, तर काम गराउने प्रविधिलाई प्रोत्साहित गर्नु पर्यो। काम नगरी खाने प्रविधिले काम गरेर खानुपर्छ। अरूले काम गरेर हुन्छ, अहिले पनि त घर निर्माण गर्नुहोस्, दिनभरिले काम गरेको छ। इन्दा भट्टामा काम गर्ने त्यस्तो धुलो हुने छैन, बिहानदेखि बेलुकासम्म उसको स्वास्थ्य ख्याल गरेको छैन। अहिले मन्दिरतिर भयो भने सबैभन्दा राम्रो महिना दिनको 2000-3000 आम्दानी हुन्छ। मन्दिर सबैभन्दा राम्रो आकर्षण पेसा हो, 2-3 हजार आम्दानी हुन्छ। त्यसलाई अब प्रोत्साहित गर्न नसक्ने हामी हेर्छौँ, राज्यको दायित्वभित्र पर्छ, तर गर्न सक्नेलाई पनि हामीले पैसा भर्न थाल्यौँ भने यसले अराजकता आउँछ। यसले चाहिँ उहाँले खुला मञ्चमा गएर आर्थिक सहयोग गर्ने सांसदहरूतर्फ संकेत गर्दै महानगरपालिकालाई असहयोग गर्ने गरी गरेका प्रचारले समस्या समाधान नहुने भएकाले सबै मिलेर उपाय खोज्नुपर्ने बताउनुभयो। संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको समन्वयमा 5000 बेडको आइसोलेसन बेड निर्माण गर्ने भनेको स्मरण गराउँदै कतिपय अवस्थामा महानगरपालिकाले नै निर्माण गर्ने भनी समाचार आएको र त्यसमा केही भ्रम पर्न गएको उहाँले बताउनु भएको छ। महानगरपालिकालाई आर्थिक अभाव रहेकोले आवश्यक समन्वय भए जटिल समस्याहरूलाई समाधान गर्न आफूहरू रहेको उहाँले बताउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले कोरोना संक्रमितको उपचारमा कुनै कमी नगर्न निर्देशन दिनुभएको छ। सोमबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारवालासँग छलफल गर्दै मुख्यमन्त्री भट्टले कोरोना संक्रमितको उपचारमा कुनै कमी नगर्न निर्देशन दिनुभएको हो। उहाँले प्रदेशका सबै अस्पतालहरूमा अक्सिजन बेड थप्न समेत निर्देशन दिनुभएको छ। छलफलपछि पत्रकारहरूसँग कुराकानी गर्दै मुख्यमन्त्री भट्टले प्रदेशको स्वास्थ्य अवस्था र उपलब्ध उपकरणका बारेमा जानकारी लिएको र भविष्यमा आउन सक्ने संकटलाई मध्यनजर गर्दै पूर्वाधार निर्माण गर्न निर्देशन दिएको बताउनुभयो। परिवर्तन आएको छैन, जे पहिले थियो त्यही अनुसार भइरहेको छ र निःशुल्क नै हुने कुरा नै छ, त्यो भइरहेको छ। विगतमा हामीले कोरोना उपचारका लागि केही खासरी सेती र महाकालीमा 50-50 शय्याको हस्पिटल निर्माण गरेका थियौँ र जिल्लाहरूमा पनि जिल्ला हस्पिटलमा पनि त्यसको व्यवस्थापन गरेका थियौँ र अब त्यसले मात्रै पुग्न नसक्ने परिस्थिति बन्यो भने कसरी जाने भन्ने कुराहरूमा हाम्रो मुख्य कुरा रह्यो र त्यसमा के कुरा भएको छ भने आवश्यकता अनुसार अर्को 50 शय्याको हस्पिटल निर्माण गर्नको लागि सम्बन्धित मन्त्रालयले प्रस्ताव अगाडि सार्ने भन्ने कुरा पनि भएको छ र त्यो आधार अस्पतालहरूका अक्सिजनको आपूर्ति नियमित राख्न र आवश्यक परेमा 50 शय्याको थप एक अस्पताल निर्माणको तयारी थाल्न समेत निर्देशन दिएको मुख्यमन्त्री भट्टले बताउनुभयो। उहाँले सुदूरपश्चिममा कोरोना संक्रमितको निःशुल्क उपचार भइराखेको समेत बताउनु भएको छ। छलफलमा सहभागी सुदूरपश्चिम प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर गुणाराज अवस्थीले प्रदेशमा स्वास्थ्य पूर्वाधारलाई व्यवस्थित पार्ने काम भइरहेको बताउनुभयो। आवश्यकता अनुसार पूर्ति गर्ने हो। अब अहिले सेतीमा महाकालीमा टिकापुर अस्पतालमा 50-50 शय्याको एउटा निर्माण भएको छ, त्यहाँ काम भइरहेछ। डडेलधुरामा छ, हरेक जिल्ला अस्पतालहरूमा। हाम्रो सुदूरपश्चिममा झन्डै 310 ठाउँ चाहिँ आइसोलेसन बेडहरू छन् जहाँ अक्सिजन मुख्य चाहिने भने अक्सिजन हो। हरेक अस्पतालमा हामी कहाँ अक्सिजन छ। त्यो बाहेक थप आवश्यक पर्यो भने एकजना आज बिरामी भन्नुभयो, ल आज 50 जना भर्ना भयो भने 50 जना सधैँ त रहँदैनन्, भोलि एउटा डिस्चार्ज होला, त्यसमा अर्को मान्छे थपिएला। छलफलमा सामाजिक विकास मन्त्रालयका जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्की, प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी, सेती प्रादेशिक अस्पताल विकास समिति अध्यक्ष दुर्गा प्रसाद जोशी लगायतको सहभागिता रहेको थियो। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। दीपावलीमा दियो बाल्नका लागि प्रयोग हुने माटाका पालादेखि माटाका अन्य भाँडाहरू बनाउन यति बेला भक्तपुरका प्रजापतिहरूलाई भ्याइ नभ्याइ भएको छ। तर यस वर्ष कोभिडका कारण माटाका भाँडाको व्यापारमा असर परेको छ। यस्तै माटो नपाउने समस्याले पेसा नै लोप हुने
चिन्तामा प्रजापतिहरू रहेका छन्। दीपावलीको समय नजिकिँदै आएपछि भक्तपुर नगर मध्यपुर ठिमीका प्रजापति समुदायलाई यतिखेर माटाका पालासहित माटाका भाँडा बनाउन भ्याइ नभ्याइ भएको हो। अन्य समयमा माटाका भाँडाहरू फाटफुट बिक्री हुने गरेको भए पनि तिहारको समयमा भने धेरै नै बिक्री हुने गरेको छ। तर यस वर्ष भने निकै कम माग भएको कृष्णश्याम प्रजापतिले बताउनु भयो। उहाँले गत वर्ष दैनिक 3-4 हजारको संख्यामा बिक्री हुने गरेकोमा अहिले आधा भन्दा कम मात्रै बिक्री हुने गरेको बताउनु भएको छ। गरेर पाला नै भनौँ न दियो नै त्यति त्यो पहिलाको पोहोर सालमा त भ्याइ नभ्याइ छ। अहिले चाहिँ त्यति त्यो लिन आएकै छैन। अहिले यो लकडाउनले गरेर अलि मागमा चाहिँ धेरै नै असर परेको छ। जस्तै पोहोर सालको भन्दा त आधी पनि गएको छैन सामानहरू। बजारको माग त यो अब यो चाडबाडको बेलामा चाहिँ एकदम बढी नै छ। अरू बेलामा चाहिँ यस्तो घैटहरू भन्दा पनि चाहिँ खुत्रुके चाहिँ माग चाहिँ त्यति नै चाहिँ छ। तिहारको समयमा माटाको पालाको व्यापार धेरै हुने गरेको छ। त्यसबाहेक पनि अम्बरा, धुपौरो, गमला, सुराई, कालिन्चा, खुत्रुके लगायतका सामानको माग पनि बढी नै हुने गरेको थियो। तर यसपटक कोभिडका कारण माग घटेको छ। माटाको भाँडाको माग घटेको भन्दा पनि माटो नपाउने समस्या ठूलो भएको प्रजापतिले बताउनु भयो। भक्तपुरका अधिकांश क्षेत्रमा घना बस्ती बसेसँगै माटो नपाउने समस्या आएको हो। माटो नपाएकै कारण अबको 8-10 वर्षमा पेसालाई लोप हुने अवस्थामा पुग्ने सम्भावना पनि देखिएको छ। यो लोप नै हुन्छ किनभने माटो नै पाउँदैन। नम्बर 1 अब माटो नै पाउँदैन। सबै ठाउँमा चाहिँ अहिले प्लानिङ भएर चाहिँ अब घरहरू भयो। जुन पहिला हामी चाहिँ सिधैमा यो माटो लिन जान्थ्यौँ यो सूर्यनाथको यता खेतमा। अहिले यो हामी हरिसिडी अब हरिसिडीमा पनि छैन। त्यहाँ त्यो तेल कारखाना बन्द भयो। अहिले त्यहाँ हरिसिडीमा पनि छैन। अहिले त साँखुको उताबाट किनेर चाहिँ काम गर्दैछौँ। अहिले चाहिँ हामी नै अलिकति के भने त हामीले चाहिँ अब गरिराखेको हो। अब यस्तै ताल हुने त यो माटोले गरेर नै यो काम नै विस्थापित हुने जस्तो लागेर हाम्रो छोराहरूलाई नै अहिले चाहिँ यसमा भन्दा चाहिँ बरु पढाइमा नै यसमा जोड दिइरहेको छ। अहिले प्रजापति समुदायले अँगाल्दै आएको यो पेसा निकै पुरानो हो। त्यसैले यो पेसालाई बचाइराख्नुपर्ने देखिन्छ। तर परम्परागत पेसालाई बचाउनका लागि आफूहरूले भन्दा सरकारले नै पहल गर्नुपर्ने देखिन्छ। आधुनिक प्रविधिको विकास हुँदै गर्दा माटोको भाँडा बनाउनेदेखि पकाउने सबै काममा प्रविधि भित्रिँदा सजिलो भएको छ। तर माटो नै नपाउने समस्याले प्रजापति समुदायले अँगाल्दै आएको माटाका भाँडा बनाउने पेसा छिट्टै लोप नहोला भन्न सकिन्न। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका निर्वाचित राष्ट्रपति जो बाइडेनले आफ्नो पहिलो प्राथमिकता कोरोना भाइरसको संक्रमणसँग जुझ्ने रहेको बताउनु भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पराजित गर्दै अमेरिकाको 46औं राष्ट्रपति बन्नुभएको उहाँले आफ्नो कार्यकालको पहिलो प्राथमिकतामा कोरोना भाइरस नियन्त्रणलाई राख्नु भएको हो। उहाँका टोलीको अनुसार अमेरिकामा अब कोरोना भाइरस परीक्षणको दायरा बढाइनेछ भने आम नागरिकलाई मास्क लगाउन अनिवार्य गरिनेछ। बाइडेनले जातीय विभेद र जलवायु परिवर्तन लगायतका मुद्दाको सामना गर्दै अर्थतन्त्रमा ध्यान केन्द्रित गर्ने विषयलाई पनि प्राथमिकतामा राख्नु भएको छ। यस्तै बाइडेनको नेतृत्वमा अमेरिकाले प्यारिस सम्झौता पुनः स्वीकार गर्ने विश्व स्वास्थ्य संगठनबाट बाहिरिने निर्णयको ट्रम्पको निर्णय पनि बदल हुने भएको अमेरिकाका सञ्चार माध्यमहरूले जनाएका छन्। यस्तै विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस आधानाम ग्रेभियसले अमेरिकाका राष्ट्रपतिमा निर्वाचित जो बाइडेन तथा उपराष्ट्रपति कमला ह्यारिसलाई बधाई दिनु भएको छ। उहाँले ट्वीट गरेर बधाई ज्ञापन गर्नु भएको हो। साथै उहाँले सो बधाईसँग आफू फेरि उनीहरूसँग काम गर्न इच्छुक रहेको बताउनु भएको छ। पोखरा न्यूजमा पालो खेल समाचारको।
आगामी शुक्रबार हुने मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले बंगलादेशको ढाकामा तयारीलाई तीव्रता दिएका छन्। दुई मैत्रीपूर्ण खेलका लागि गत बिहीबार बंगलादेशको ढाका पुगेका नेपाली टोलीले केही दिन यता बंगलादेशमा रहेर फुटबलमा फर्किन लागेका हुन्। करिब 9 महिनापछि फर्किन लागेको फुटबल खेल अन्तर्गत नेपालले शुक्रबार पहिलो खेल खेल्न लागेको छ। यसका लागि खेलाडी निकै उत्साहित देखिएका छन्। काठमाडौँको एक साता अभ्यासपछि थप एक साता बंगलादेशमा अभ्यास गर्ने योजना सहित नेपालबाट उडेको टोलीले दोस्रो मैत्रीपूर्ण खेल भने तिहारको भोलिपल्ट अर्थात् मंसिर 2 गते खेल्ने तालिका रहेको छ। खेलमा फर्किँदा उत्साहित भएका खेलाडीले मैत्रीपूर्ण खेलमा सुखद नतिजा ल्याउने लक्ष्यका साथ अभ्यासमा मेहनत गरिरहेका छन्। प्रशिक्षक बालगोपाल महर्जनले पनि खेलाडीमा फिटनेस सुधार हुँदै गएको र बंगलादेशसँगको खेलमा राम्रो नतिजा ल्याउनमा आशावादी रहेको यसअघि बताइसक्नु भएको छ। बंगलादेशको ढाकामा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले आइतबार मैदानमा 2 घण्टा प्रशिक्षण गरेको थियो। नेपाली फुटबल टोली कोभिड-19 संक्रमणको जोखिमका कारण बिहीबारदेखि ढाकामा होटल क्वारेन्टिनमा बसेको थियो। क्वारेन्टिनमा रहेका टोलीको पीसीआर रिपोर्ट नेगेटिभ आएसँगै प्रशिक्षणका लागि मैदानमा फर्किएका हुन्। बंगलादेशसँग कार्तिक 28 र मंसिर 2 गते बंगबन्धु रंगशालामा हुने मैत्रीपूर्ण खेल नेपाली समय अनुसार दिउँसो 4:45 बजे हुने तालिका तोकिएको छ। पोखरा न्यूजमा पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशको पहाड़ी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै राति देशको पहाड़ी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको हो। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा 11,177 नमूना परीक्षण हुँदा 2,571 जनामा कोरोना संक्रमण पुष्टि, 798 जना संक्रमण मुक्त, थप 18 जनाको मृत्यु। देशको नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्ने भए संविधान संशोधन गर्नुपर्ने परराष्ट्र मन्त्री केवालीको भनाई। प्रशासनिक हिसाबले गर्न खोजिएको विषयलाई राजनीतिक प्रणालीसँग नजोड्न आग्रह। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने सरकारी निर्णयप्रति सांसदहरूको असहमति। मन्त्री परिषदबाट परिवर्तन गर्नुले शंका उत्पन्न गराएको सांसद पण्डितको भनाई। तिहार नजिकैसँगै माटाका पाला बनाउन भ्याइ नभ्याई कोभिडका कारण माटाको भाँडाको व्यापारमा असर। माटो नपाउने समस्याले पेसा नै लोप हुने चिन्तामा रहेको व्यवसाय प्रजापतिको भनाई। र नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण फुटबलको खेलको नाम मुजिब वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज रहने। बंगबन्धु शेख मुजिबुर रहमानको 100औं जयन्तीका अवसरमा मैत्रीपूर्ण नाम घोषणा।
हवस् त अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।